व्यवस्थापन र शैक्षिक प्रणाली भद्रगोल भएपछि त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीको आकर्षण घट्दो दोहोऱ्याएर प्रवेश परीक्षा लिँदा पनि विद्यार्थी भर्ना भएनन्। शान्ति सम्झौता भएको 1.5 दशक बितिसक्दा समेत संक्रमणकालीन न्याय प्रक्रिया अलपत्र सरकारले ल्याएको नयाँ विधेयकका केही प्रावधानमा पीडित र अधिकार कर्मीको असन्तुष्टि कायमै। पछिल्ला महिनामा मुलुकको अर्थतन्त्र बाह्य सूचकमा उल्लेख्य सुधार भइरहेको राष्ट्र बैंकको प्रतिवेदनको निष्कर्ष कर्जा विस्तारमा गरिएको कडाई लगायत मुख्य कारण। इन्धनको मूल्य बढ्दा साउदी अरबको तेल उत्पादक कम्पनीको मुनाफा 46% बढ्यो। नाफा मात्रै 16 खर्ब 11 अर्ब डलर। र नेपाल एक दिवसीय क्रिकेटको मान्यता पाउन सफल। महत्वपूर्ण खेलमा युएई 177 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म दिवा। अब समाचार विस्तारमा। मानविकी शिक्षा लगायत संकायमा विद्यार्थी कम भइरहेका बेला व्यवस्थापन विज्ञान तथा प्रविधि इन्जिनियरिङ र मेडिकल शिक्षामा समेत भर्ना घट्न थालेको छ। अपेक्षित आवेदन नआएपछि त्रिभुवन विश्वविद्यालयका आंगिक र निजी क्याम्पसले दोहोर्याएर प्रवेश परीक्षा सञ्चालन गरेका छन्, तर पनि कोटा अनुसार विद्यार्थी पाउन सकेका छैनन्। कक्षा 12 मा नै थोरै विद्यार्थी उत्तीर्ण भएका छन्। स्नातक पढ्न विदेश जाने प्रविधि बढ़ेको मात्रै छैन, विदेशी सम्बन्धमा चलेका कलेजमा स्वदेशमै पढ्न पाइने अवसर पनि छ। यता देशभित्रका विश्वविद्यालयको व्यवस्थापन र शैक्षिक प्रणाली भद्रगोल हुँदा पनि विद्यार्थीको आकर्षण घट्दै गएको हो। उच्च शिक्षा पढ्ने मध्ये करिब 76% त्रिभुवन विश्वविद्यालय रोज्नेछन्, तर यही विश्वविद्यालयमा पनि विद्यार्थी घट्दैछन्। त्रिवीको व्यवस्थापन संकायले नै पुनः प्रवेश परीक्षा सञ्चालन गरेको छ। त्रिवीको व्यवस्थापन संकायका डीन डिल्लीराम शर्माले स्नातक तहको पहिलो प्रवेश परीक्षामा विद्यार्थी संख्या कम भएकाले पुनः प्रवेश परीक्षा सञ्चालन गर्नुपर्ने बताउनुभयो। दोहोर्याएर सीम्याट सञ्चालन गर्दा पनि 13,000 विद्यार्थी मात्रै सम्मिलित भएको उहाँको भनाइ छ। व्यवस्थापन संकायका सीम्याटबाट भर्ना पाउने विभिन्न विषय र कार्यक्रममा करिब 8,000 कोटा छ। डीन शर्माले भन्नुभयो, केही विषयमा त पहिले कोटा पूरा हुँदैनथ्यो, यसपालि निजीतिर अलि धेरै खाली छ भन्ने सुनेको छु, यकिन भइसकेको छैन। चैत्र 5 मा हुने सोभियु निर्वाचनका लागि त्रिवीले स्नातक तहका सबै संकायमा भर्ना रोकिसकेको छ। कोटा खाली रहेका कलेजले निर्वाचनपछि फेरि भर्ना खोल्ने तयारी गरेका छन्। उपत्यकाका त्रिचन्द्र, शंकरदेव, नेपाल कमर्स, पाटन, सरस्वती, पब्लिक युथ लगायत आंगिक क्याम्पसमा नै व्यवस्थापन संकायमा विद्यार्थी अपुग भएको छ। त्रिवीका 62 आंगिक क्याम्पस मध्ये 2वटा मात्रै 10,000 भन्दा बढ़ी विद्यार्थी छन्। पोखराको पृथ्वीनारायण 10,800 र वीरगंजको ठाकुरराम बहुमुखी क्याम्पसमा 10,200 विद्यार्थी छन्। यसपालि त्रिवीका दर्जन भन्दा बढ़ी क्याम्पसमा 10,000 भन्दा बढ़ी विद्यार्थी हुन्थे। सोभियु निर्वाचनको मतदाता नामावली अनुसार 23 आंगिक क्याम्पसमा 1,000 भन्दा थोरै विद्यार्थी छन्। पहिले 1,000 भन्दा थोरै विद्यार्थी रहेका आंगिक क्याम्पस विरलै भेटिन्थे। विद्यार्थीको अत्यधिक चाप हुने काठमाडौँ उपत्यकाका नेपाल कमर्स क्याम्पस, शंकरदेव, पाटन संयुक्त पद्मकन्या, पब्लिक युथ, भक्तपुर, रत्न राज्य लक्ष्मीमा विद्यार्थीको चाप घटेको क्याम्पस प्रमुखहरूले जनाएका छन्। विद्यार्थी थोरै भए पनि तलब भत्ता लगायत शीर्षकमा सरकारले करोड़ौं अनुदान पठाइरहेकै छ। विद्यार्थी कम भएर क्याम्पस घाटामा जाँदा राज्यले अनुदान बढाउनुपर्ने स्थिति पनि आएको छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यक्रम छ। राष्ट्रपतिको कार्यालयले पौडेलको शपथका लागि आज दिउँसो 1 बजे विशेष समारोहको आयोजना गर्ने तयारी गरेको हो। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। नवनिर्वाचित राष्ट्रपति पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउनुहुनेछ। पौडेल फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित हुनुभएको हो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिएको छ। भण्डारीको दोस्रो चरणको 5 वर्षे कार्यकाल मध्यरातिबाट सकिएको हो। 2072 कार्तिक 11 गते पहिलो पटक राष्ट्रपति भएकी भण्डारी 2074 साल फागुन 29 मा पुनः राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो। अघिल्लो कार्यकालमा खासै विवाद नभए पनि भण्डारीको दोस्रो कार्यकाल भने विवादास्पद बन्न पुगेको थियो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2 पटक संसद विघटन गर्दा तत्कालै सदर गर्नु, नागरिकता विधेयक प्रमाणीकरण नगर्नु तथा सवारीका क्रममा आम नागरिकले अनावश्यक शास्ति खेप्नु परेका जस्ता विषयले भण्डारीको चर्को
आलोचना भएको थियो। यसैबीच जसपाले पार्टी संसदीय दलका नेता राम सहाय यादवलाई उपराष्ट्रपति पदको आधिकारिक उम्मेद्वार घोषणा गरेको छ। उहाँको उम्मेद्वारीलाई लिएर अदालतमा मुद्दा पर्ने जोखिम कायमै रहेकाले जसपाले प्रमिला कुमारी यादवको वैकल्पिक उम्मेद्वारी पनि कायमै राखेको छ। संविधानको धारा 70 मा राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा फरक समुदायको हुनुपर्ने प्रावधान छ। संविधान र कानूनको मर्म अनुसार राष्ट्रपतिमा पुरूष खसारियाबाट रामचन्द्र पौडेल निर्वाचित भइसकेकाले उपराष्ट्रपतिमा फरक समुदायको महिला उम्मेद्वार हुनुपर्ने एमाले 9 दलीय गठबन्धनमा आबद्ध जनमत लोसपा र नागरिक उन्मुक्ति पार्टीको माग छ। एमाले पार्टी उपाध्यक्ष अष्टलक्ष्मी चाक्यालाई उम्मेद्वार बनाएको छ भने गठबन्धनमा रहेका 3 दलले जनमत पार्टीकी नेत्री ममता झालाई उम्मेद्वार बनाएका छन्। निर्वाचन आयोगले शुक्रबार निर्वाचन अधिकृतको कार्यालयलाई महिलाको मात्रै उम्मेद्वारी दर्ता गर्नु भन्ने आदेश दिए पनि हिजो राम सहायको उम्मेद्वारी कायम राख्ने निर्णय लिएको थियो। त्यसपछि जसपाले राम सहायलाई आधिकारिक उम्मेद्वार घोषणा गरेको हो। जसपा प्रवक्ता मनिष सुमनले भन्नुभयो, समय अभावका कारण प्रमिला कुमारी यादवको उम्मेद्वारी फिर्ता लिन सकिएन। सार्वजनिक घोषणा मार्फत उहाँको उम्मेद्वारी फिर्ता लिन्छौं। गठबन्धनका मुख्य 4 दलले जसपाबाट प्रस्तावित उपराष्ट्रपतिलाई समर्थन गर्ने गरी लिखित समझदारी गरेका थिए। जसपाको उम्मेद्वारको पक्षमा राष्ट्रिय जनमोर्चा र नेपाल समाजवादी पार्टी पनि छन्। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। 2063 मंसिर 5 मा तत्कालीन विद्रोही माओवादी र सरकार बीच शान्ति सम्झौता भएको थियो। द्वन्द्वकालीन घटनाको छानबिन गर्दै पीडितलाई न्याय दिने र पीडकलाई सजाय दिने गरी शान्ति सम्झौता उल्लेख भए अनुसार संक्रमणकालीन न्यायका लागि आयोग गठन गर्ने नीति राज्यले लिएको थियो। तर शान्ति सम्झौताको 16 वर्ष बितिसक्दा पनि संक्रमणकालीन न्याय प्रक्रिया अलपत्र परेको छ। यसअघि गठन भएका 2वटा आयोगले उजुरी संकलन गर्ने बाहेक थप काम गर्न सकेनन्। यही पृष्ठभूमिमा सरकारले संक्रमणकालीन न्यायसँग जोडिएको आयोग सम्बन्धी ऐन संशोधनका लागि नयाँ विधेयक ल्याएको छ। तर पीडित र अधिकारकर्मीले विधेयकप्रति असन्तुष्टि जनाइरहेका छन्। 2063 मंसिर 5 मा तत्कालीन विद्रोही माओवादी र सरकारबीच सशस्त्र द्वन्द्वमा भएका मानव अधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरुद्धको अपराधका घटनालाई संक्रमणकालीन न्याय प्रक्रियाबाट सम्बोधन गर्ने सम्झौता भएको थियो। तर 1.5 दशक बितिसक्दा समेत संक्रमणकालीन न्यायका प्रक्रिया सही ढंगमा अघि बढेको छैन। शान्ति सम्झौताका क्रममा विद्रोही माओवादी र सरकारी पक्षद्वारा बेपत्ता पारिएका र मारिएका व्यक्तिको नाम, थर र ठेगाना 60 दिनभित्र परिवारजनलाई जानकारी दिने भनिएको थियो। संक्रमणकालीन न्यायको विषय राज्यको महत्त्वपूर्ण एजेन्डा बन्न पुग्यो। तर कार्यान्वयनको पक्षमा भने उल्लेख्य प्रगति भएको देखिँदैन। सम्झौतापछि पटक पटक सरकारमा पुगेको तत्कालीन माओवादी स्वयंले यो विषयमा गम्भीरता नदेखाएको भन्दै आलोचना भइरहेको छ। संक्रमणकालीन न्यायसँग जोडिएको यो विषय सुरुदेखि नै अलमलमा परेको थियो। 2063 मा भएको सम्झौतापछि सरकारले सुरुमै कानून ल्याउने र आयोगहरू गठन गर्ने बाटो रोज्न सकेन। न्याय प्रक्रियाका लागि 2066 सालमा संविधान सभामा पेश गरिएका विधेयकहरू 2069 मा संसद विघटन भएसँगै निष्क्रिय बन्न पुग्यो। त्यसपछि अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्ष भएका बेला खिलराज रेग्मीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग अध्यादेश 2069 ल्याए। तर सर्वोच्चले 2070 पुस 18 मा अध्यादेशका प्रमुख दफाहरूलाई बदर गर्दै त्यसअघि विभिन्न समयमा दिएका आदेशलाई समेत मार्ग निर्देशक सिद्धान्त मान्दै अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम अध्यादेश संशोधन गर्न आदेश दियो। यही पृष्ठभूमिमा संक्रमणकालीन न्यायसँग सम्बन्धित 2वटा आयोग गठन भए पनि उजुरी संकलन बाहेकका काम हुन सकेन। पछिल्लो पटक द्वन्द्वकालीन घटनामा माओवादी केन्द्रका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएपछि संक्रमणकालीन न्यायको विषय व्यापक चर्चामा आएको छ। खास गरी माओवादी घटक नेताहरूले अध्यक्ष दाहाल विरुद्धको रिट निवेदनलाई शान्ति प्रक्रिया भन्ने षड्यन्त्रको रूपमा अर्थ्याएका छन् र उनीहरू अहिले एकै ठाउँमा उभिएर त्यसको प्रतिवाद गरिरहेका छन्। यसै सन्दर्भमा काठमाडौँमा आइतबार आयोजित माओवादी घटकहरूको संयुक्त पत्रकार सम्मेलनमा ती दलका नेताहरूले संक्रमणकालीन न्यायको विषयलाई अन्य दलले गम्भीरतापूर्वक नलिएको आरोप लगाएका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङले भने, फौजदारी न्यायको सिद्धान्तको आधारमा होइन, संक्रमणकालीन न्यायको सिद्धान्तको आधारमा हल खोज्नुपर्छ र संविधानले मार्गचित्र देखाएको सत्य निरूपण मेलमिलाप सम्बन्धी चाहिँ कानून हो, सत्य निरूपण मेलमिलाप सम्बन्धी आयोग हो। त्यो प्रक्रियाबाट अगाडि बढ्नुको सट्टामा अर्को दिशातर्फ, विपरीत दिशातर्फ जान खोजिरहेको हुनाले कतै बृहत शान्ति सम्झौता उल्लङ्घन हुने त होइन, भङ्ग हुने त होइन भन्ने प्रकारको गम्भीर चिन्ता प्रकट भएको हुनाले चाहिँ हामी माओवादी घटकसँग सम्बन्धित सबै घटकहरू एक ठाउँमा उभिएर शान्ति प्रक्रियाको पक्षमा दृढतापूर्वक उभिँदै यो छिटोभन्दा
छिटो हल गरिनुपर्छ। राज्यको तर्फबाट ऐन बनाउनु पर्ने प्रक्रिया छिटो हल गरिनुपर्छ। अदालतले आदेश गरे अनुसारको विधेयक सदनमा पुगेको छ। सदनमा विगत कालमै पूरा गरिसक्ने अवस्था थियो, तर पटक चाहिँ दलहरूको बीचमा सहमति नभइकन यो प्रक्रिया अगाडि बढ्न सकेन। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा सर्वोच्च अदालतले गरेको केही फैसला उल्लेखनीय मानिएको छ। ऐन संशोधन गर्नका लागि सुझाएका बुदाहरू तत्कालीन सरकारले 2072 साउन 11 मा सर्वोच्चमा निवेदन दिँदै आदेशमा भनिए अनुसार कानून संशोधन गर्न नमिल्ने प्रतिक्रिया दिँदै आदेश पुनरावलोकन गर्न माग गर्दै पत्र पठाएको थियो। सरकारको तर्फबाट गएको पत्रपछि कानून संशोधनको प्रक्रिया सुरु नै नभई त्यसपछिका 6 वर्ष खेर गए। यही मेसोमा 2077 वैशाख 14 मा सर्वोच्चले आफ्नो त्यस अघिको फैसलालाई पुनर्विचार गर्नु नपर्ने ठहर गर्यो। सर्वोच्चको ठहरपछि कानून संशोधन सरकारको स्वाभाविक प्राथमिकताको विषय बन्नुपर्नेमा अहिलेसम्म पनि संशोधन हुन सकेको छैन। न्याय प्रक्रियालाई अन्तिम रूप दिन भन्दै 2071 माघमा बनेका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग अहिले पदाधिकारी विहीन भएर निष्क्रिय अवस्थामा पुगेका छन्। ती आयोगले स्थापनाको 8 वर्षमा पीडितबाट उजुरी संकलन गर्नु बाहेक अन्य उल्लेख्य काम गर्न सकेको देखिँदैन। सत्य निरूपण आयोगमा करिब 62,000 बेपत्ता आयोगमा करिब 2500 उजुरी संकलित छन्। द्वन्द्व पीडितका मुद्दा सम्बोधन गर्नका लागि सरकारले तत्परता नदेखाएको सत्य निरूपण तथा मेलमिलाप आयोगका पूर्व अध्यक्ष गणेश दत्त भट्ट बताउँछन्। उनले भने मेन कुरा के छ भने यसमा द्वन्द्व पीडितका प्रति राज्य जति जिम्मेवार हुनुपर्ने हो, जति संवेदनशील हुनुपर्ने त्यो भएको मैले देखेन। सर्वोच्च अदालतले 2071 7 चैत्र 14 मा ऐन संशोधन गर्नु भनेर परमादेश आदेश जारी गरेपछि आजसम्म ऐन संशोधन नहुँदाखेरि यसले देखाउँछ दुईटै आयोगलाई प्रभावकारी किसिमले अगाडि बढाउने हो भने ऐन संशोधन अति जरुरी छ। यो जिम्मेवारी त सरकारको हो नि, त्यसकारण अहिले ढिलो भए पनि केही छैन। अहिले एउटा विधेयक नेपाल सरकारले मन्त्री परिषदबाट पारित भएर त्यो संसदमा चाहिँ दर्ता भइसकेको स्थिति छ। यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ। आजसम्म जे जति ढिलो भए पनि हामी यो संक्रमणकालीन न्यायको अन्तिम बाँकी काम छ त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने मेरो विश्वास छ। अदालतले संशोधन गर्न भनेको विषयमा विशेष गरी 5 वटा मुद्दालाई समावेश गरिएको छ, जसमा गम्भीर अपराधमा क्षमादान नहुने सुनिश्चितता, क्षमादान हुन सक्ने सामान्य प्रकृतिका अपराधमा पनि पीडितको सुसूचित सहमति, अहिले दलहरूमा विचाराधीन मुद्दा संक्रमणकालीन न्यायिक आयोगमा सार्न सकिने व्यवस्था, आयोगहरूलाई बाल सैन्यका सरकार सम्बन्धमा गर्ने म्यान्डेट, बलात्कार र यौन हिंसा तथा व्यक्ति बेपत्ता पार्ने अपराधमा हदम्यादको तगारो हटाउनुपर्ने लगायतका विषय उठान गरिएको छ। ऐन संशोधनका लागि कांग्रेस नेतृत्वको तत्कालीन सरकारको पालामा ल्याइएको विधेयकमा विवाद उत्पन्न भइरहँदा प्रतिनिधि सभाको कार्यकाल सकिएपछि ऐन बनाउने कार्य अवरुद्ध हुन पुग्यो। सोही क्रममा माओवादी अध्यक्ष दाहाल विरुद्धको रिट सर्वोच्च अदालतमा पुगेपछि अघिल्लो विधेयकमा केही परिमार्जन गरी सरकारले गत साता प्रतिनिधि सभामा विधेयक दर्ता गराएको छ। पहिला जस्तै अधिकार कर्मीहरूले नयाँ विधेयकले पनि पीडितको मागलाई उचित रूपमा सम्बोधन गर्न नसक्ने भन्दै विरोध जनाइरहेका छन्। अधिकार कर्मी चरण प्रसाई भन्छन्, अहिलेको यो जुन संशोधन दर्ता भएको छ त्यसमा हाम्रो आपत्ति छ, किनभने जसरी आउनु पर्ने हो त्यो त्यसरी आएको छैन। खालि त्यो देखाउनलाई मात्रै हामीले संशोधन विधेयक दर्ता गर्यौं, अब हामी अगाडि बढ्यौं भनेर देखाउनको निम्ति मात्रै यो गरेको जस्तो देखिन्छ। वास्तवमा पीडितहरूले र यो सर्वोच्च अदालतका आदेश अन्तर्राष्ट्रिय समुदायले दिएको सुझाव अनुसार चाहिँ यो विधेयक दर्ता भएको छैन। गम्भीर प्रकृतिका अपराध र अपराध भनेर जसरी वर्गीकरण गरेका छ यो चाहिँ कुनै पनि हालतमा चाहिँ स्वीकार्य हुँदैन। यसले गर्दाखेरि अपराधमा संलग्न भएका व्यक्तिहरू छन् प्राय सबैले नै फेरि मुक्ति पाउने यसले चाहिँ एउटा वातावरण बनाउँछ। त्यो कारणले गर्दा यो संशोधन विधेयकमा पनि धेरै जस्तातस्तै पारित भयो भने यो संशोधन भएर आएको ऐनले पनि खासै यो संक्रमणकालीन न्यायलाई सम्बोधन गर्छ भनेर चाहिँ विश्वास गर्न सकिँदैन। सरकारले ल्याएको नयाँ विधेयकमा 2वटा आयोगको समयावधि 2 वर्षको हुने परिकल्पना गरेकाले त्यही अनुसार संक्रमणकालीन न्यायको विषय टुङ्गो लगाउने तत्परता देखाएको छ। तर पीडितको माग र अन्तर्राष्ट्रिय समुदायले देखाउँदै आएको चासो सम्बोधन गर्दै विधेयक तत्काल पारित हुन नसकेकोमा फेरि पनि संक्रमणकालीन न्यायको विषय अलपत्र पर्ने जोखिम देखिएको छ। त्यसमाथि हत्यालाई गम्भीर मानव अधिकारको उल्लङ्घनको सूचीमा नराखेर द्वन्द्वकालीन घटनामा माफी दिन खोजेको अर्थमा समेत विधेयकका कतिपय प्रावधानमा पीडितले असन्तुष्टि जनाइरहेका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। माओवादी धारका 6 राजनीतिक दलले सत्य निरूपण तथा मेलमिलाप आयोग बाहिरबाट द्वन्द्वकालीन घटनाहरूको निरूपण गर्न खोज्नु विस्तृत शान्ति सम्झौता विपरीत हुने बताएका छन्। काठमाडौँमा हिजो संयुक्त अपील जारी गर्दै उनीहरूले विस्तृत शान्ति सम्झौता र संविधानले द्वन्द्वकालीन घटनाहरूको निरूपण गर्ने जिम्मेवारी सत्य निरूपण तथा मेलमिलाप आयोगलाई दिएको स्मरण गराएका हुन्। द्वन्द्वकालीन घटनालाई लिएर प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्धको सर्वोच्च अदालतमा दायर गरेको मुद्दाको सन्दर्भमा सत्तारूढ माओवादी
केन्द्र सहितका दलले चासो राख्दै संयुक्त अपील जारी गरेका हुन्। दहाल विरूद्धको रेट दरपीठ सम्बन्धी सर्वोच्च प्रशासनको निर्णय बदरको आदेश जारी गर्ने क्रममा एक साता अघि सर्वोच्च अदालतले द्वन्द पीड़ितले न्याय पाउने विषयलाई अनन्तकालसम्म अल्झाई राख्न नहुने जनाएको थियो। त्यसपछि सरकारले संक्रमणकालीन न्याय सम्बन्धी कानून संशोधन गर्ने विधेयक तयार गरेर संसदमा दर्ता गरिसकेको छ। माओवादी धारका 6 दलले आवश्यक कानून बनाई अविलम्ब शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सरकारसँग माग गरेका छन्। विगतमा राज्यले विभिन्न राजनैतिक दलहरूसँग गरेका सहमति कार्यान्वयन गर्न पनि उनीहरूको माग छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले सहकारी क्षेत्रलाई अर्थतन्त्रको एउटा खम्बाको रूपमा पहिचान गरे पनि यसको नियमन तथा अनुगमनमा पर्याप्त ध्यान पुर्याउन सकेको छैन। सहकारी क्षेत्रलाई हेर्ने नीति नै फितलो भएकाले समस्या बढ्दै गएको सरकारवाला निकायले बताएका छन्। चितवनमा 2013 सालमा बखान सहकारीको स्थापनालाई नै नेपालको पहिलो सहकारी संस्थाको रूपमा लिने गरिन्छ। 66 वर्षको लामो इतिहास बोकेको सहकारी क्षेत्रले ग्रामीण क्षेत्रको अर्थतन्त्रलाई चलायमान बनाउँदै नेपाली समाजको आर्थिक रूपान्तरणमा सहयोग गरेको छ। श्रम साधन स्रोत र सिपको एकीकरण गरी स्थानीय स्तरमा अधिकतम उपयोग गर्ने माध्यमको रूपमा सहकारीलाई लिएको छ। मुलुकभर रहेका 34,000 भन्दा बढी सहकारी संस्थाहरू यसैका प्रमाण हुन्। सहकारी विभागका अनुसार 125 वटा ठूला सहकारी संस्था मात्र विभागको मातहत पर्छन्। त्यसमा 10 वटा सहकारीलाई समस्याग्रस्त सूचीमा राखिएको छ। 8 वटा कारबाहीमा परेका छन्। सबै सहकारीले राम्रो मात्र गरेका छैनन्। कतिपयले कमजोर व्यवस्थापन र सहकारीको मर्म र भावना विपरीत लगानी गर्दा यसप्रतिको भरोसा गुम्दै गइरहेको छ। हाल मुलुकमा सहकारीको कुल शेयर पुँजी 32 करोड 66 लाख 28,957 रुपैयाँ छ। बचत संकलन 33 अर्ब 53 करोड 92 लाख रुपैयाँ छ। कुल ऋण लगानी 23 अर्ब 78 करोड 37 लाख रुपैयाँ रहेको सहकारी विभागको तथ्याङ्कले देखाउँछ। यस क्षेत्रमा जोखिम मात्र बढेको छैन, संस्थाहरू संकटग्रस्त हुन थालेका छन्। सहकारी क्षेत्रलाई आवश्यक कोषको व्यवस्था नभएका कारण यो समस्या देखिएको हो। अहिले सहकारीमा समस्या देखियो भन्दैमा बचतको सीमा तोकेर सहकारीलाई खुम्चाउन नहुने नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेडका अध्यक्ष मिनराज कडेलले बताए। राज्यले छानबिन गरोस्, गल्ती गर्नेले कारबाही गरोस्, यसको दुईमत छैन। तर यसको लगानीको हाम्रो बचतको सीमा तोक्ने कुरा अथवा लगानीको सीमा तोक्ने क्षमता अनुसार आफ्नो कार्यविधिमा विनियममा राखेर जान सक्छ। त्यसलाई चाहिँ ऐनमै कति क्यापी गर्नु हुँदैन भन्ने हाम्रो प्रश्न मान्यता छ। अहिलेको यो विधेयकमा जुन विषय आएको छ यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित, त्यसलाई हामीले सबै काम हाम्रो सामान्य प्रधानमन्त्रीज्यूसम्म हामी पुग्यौँ। विभिन्न दलका मान्य सांसदज्यूहरूले त्यो संशोधन प्रस्ताव पनि हाल्नु भएको छ। त्यसलाई कुनै पनि हालतमा हटाउनुपर्छ, हाम्रो अभियानको माग हो। अन्यथा यसले यो सहकारी अभियानलाई एकदमै कमजोर गर्ने संशोधन गर्ने काम हुन्छ। त्यसलाई हटाउनुको विकल्प छैन भन्ने कुरा म जोरदार रूपमा राख्न चाहन्छु। अहिले वित्तीय क्षेत्रमा आएको समस्या मध्ये सबैभन्दा बढी सहकारी क्षेत्रलाई परेको छ। हाम्रो संयन्त्रमा समस्या रहँदा सहकारी संस्था दर्ता प्रक्रियादेखि सञ्चालन गर्ने निकाय फरक हुन पुगेका छन्। सबै निकायले सहकारीको समस्यालाई समाधान गर्न स्रोत व्यवस्थापन नगरिए सहकारी क्षेत्रको समस्याबाट पार पाउन नसकिने राष्ट्रिय सहकारी बैंकका सीईओ बद्री गुरागाईले बताए। वित्तीय संस्थाको एउटा आफ्नै क्यारेक्टर हुन्छ, वित्तीय जोखिम हुन्छ। वित्तीय जोखिमलाई कम गर्ने विभिन्न संरचनागत व्यवस्थाहरू हुनुपर्छ। मैले सहकारीमा त्यो धेरै देखिनँ। पुँजी पर्याप्तता, क्यापिटल एडिक्वेसीको कुरा गर्नुपर्छ। हामी सहकारीमा त्यो कुरा गर्नेलाई अलिक भर्खर सुरु गरेका छौँ। एउटा मान्छेलाई कति कर्जा लगानी गर्ने भन्ने कुरा सिङ्गल अब्लिगर लिमिटको कुरा हुन्छ, त्यसले पनि जोखिमलाई न्यूनीकरण नै गर्छ। सहकारी सेक्टरमा यो कुराहरूमा बृहत छलफल भएको छैन। यो खालको स्ट्रक्चर बृहत रूपमा भएको छैन। स्ट्रक्चरले नै त्यो कुरालाई ठिक पार्दैन। तपाईँहरूले चाहिँ टेन्सन दिइरहनु पर्ने स्थिति रहँदैन। सहकारीको स्थापनामा सम्बन्धित निकायले दिल ठूलो गरेर अधिक मात्रामा अनुमति दिए पनि त्यसको नियमनमा चुकेको विभागका रजिस्ट्रार नवराज घिमिरे स्वीकार्छन्। मुलुक संघीयतामा गएपछि 90% भन्दा बढी सहकारी संस्था स्थानीय तहमा स्थानान्तरण भएका छन्। स्थानीय तहमा सहकारीका सञ्चालक प्राय जसो स्थानीय जनप्रतिनिधि छन्, जोसँग सहकारी नियमन गर्ने सिप र अनुभव छैन। संस्थाको नियमन गर्ने अधिकार उनीहरूलाई भए पनि जनशक्ति तथा उचित व्यवस्थापनको अभावका कारणले गर्दा भविष्यमा सहकारीको समस्याले विकराल अवस्था निम्त्याउन सक्ने उनी भन्छन्। राज्यको नियमनलाई गलत तरिकाले बुझिदिनाले हामीले यो सबै चीज भोग्नु परेको। हिजो सहकारी विभाग अथवा विभाग अन्तर्गतको निकायले नियमन गर्न सक्ने क्षमता भन्दा बाहिर गएर त्यो संख्या भन्दा बढी गएर सहकारी खोल्ने अनुमति दिइसकेपछि कि त यतापट्टिको नियमन क्षमता पनि त्यही अनुसारले बढाउँदै जानु पर्थ्यो। झन् पछिल्लो समय त हाम्रा जिल्लामा भएका सहकारी डिभिजन कार्यालयहरू समेत तल्लो तहमा हस्तान्तरण भए, तर तल्लो तहहरू त्यो डिभिजन सहकारी कार्यालय
कार्यालयले गर्ने काम कारबाही गर्नको निमित्त सक्षम भइसकेकै थिएनन्, अझै पनि छैन। अझै पनि तपाईँ स्थानीय तहमा गएर हेर्नुभयो भनेदेखि हिजोको जिल्ला डिभिजन सहकारी कार्यालयले गर्ने काम गर्ने न जनशक्ति छ, न प्रविधि छ, न नीति नियम छ, केही पनि छैन। त्यस्तो अवस्थामा तपाईँले लगेर सहकारीलाई बेबारिसी छोडिदिनु पछिल्लो समय भएको त्यो पनि हो। पछिल्लो समय सडकदेखि सदनसम्म वित्तीय क्षेत्रको मुद्दामाथि पैरवी हुने गरेको छ। मुलुक संघीय संरचनामा गएपछि तिनै तहको सरकारको समन्वयमा सहकारी व्यवसायलाई अनुशासित बनाउन सहकारी अभियान र नियामक निकायहरू परिचालित हुन आवश्यक छ। यति मात्र नभई नियामक निकायमा सहकारी शिक्षा र क्षमता विकास गरी सहकारी क्षेत्रमाथि भएका विद्यमान समस्याको समाधान गर्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले देशको अर्थतन्त्र सहज नरहे पनि आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघको 24औं साधारण सभामा प्रधानमन्त्री दाहालले हाल मुलुकसँग 10 महिनाभन्दा बढ़ीको वस्तु तथा सेवा आयात धान्ने विदेशी मुद्रा सञ्चित रहेकाले अर्थतन्त्र सुधारतर्फ रहेको बताउनुभयो। देशको अर्थतन्त्र अहिले सजिलो अवस्थामा छैन, तर स्थिति धेरै आत्तिहाल्नुपर्ने पनि छैन। हाम्रै छिमेकका केही मुलुकहरू वैदेशिक मुद्राको घट्दो सञ्चितबाट आर्थिक रूपले कठिन अवस्था परेको बेला हामीसँग भने 10 महिनाभन्दा बढीको वस्तु तथा सेवा आयात धान्ने वैदेशिक सञ्चित रहेको छ। यसले हाम्रो अर्थतन्त्र सङ्कटबाट क्रमशः सुधारतर्फ अग्रसर भइरहेको कुरा देखाउँछ। आर्थिक गतिविधिलाई चलायमान बनाउने अर्थतन्त्रका सूचकहरूमा सुधार ल्याउनेतर्फ नै सरकारको ध्यान गएको उहाँको भनाइ थियो। ब्याज दरलाई एकल बिन्दुमै सीमित राख्नका लागि आफूले राष्ट्र ब्याङ्क र सम्बद्ध पदाधिकारीहरूसँग छलफल गरी आवश्यक निर्देशन समेत दिइसकेको प्रधानमन्त्री दाहालले बताउनुभयो। यसैबीच आयात लगातार घटिरहेको, रेमिट्यान्स प्रवाह बढ़िरहेको लगायत कारण पछिल्ला महिनामा अर्थतन्त्रका बाह्य सूचकमा उल्लेख्य सुधार भइरहेको नेपाल राष्ट्र ब्याङ्कको मासिक प्रतिवेदनले देखाएको छ। राष्ट्र ब्याङ्कले हिजो सार्वजनिक गरेको चालू आर्थिक वर्षको 7 महिनाको समग्र आर्थिक तथा वित्तीय प्रतिवेदनले गत माघसम्म रेमिट्यान्स 27% बढ़ेको, शोधनान्तर 1 खर्ब 33 अर्बले बचतमा रहेको, विदेशी मुद्रा सञ्चित 13 खर्ब 83 अर्ब रुपैयाँ रहेको देखाएको हो। आयात नियन्त्रणका लागि विगतमा सरकार र राष्ट्र ब्याङ्कद्वारा भएका नीतिगत प्रयास, कर्जा विस्तारमा कडाई लगायत कारणले केही महिना यता अर्थतन्त्रका बाह्य सूचकहरूमा सुधार भएको जानकारहरू बताउँछन्। अब अन्तर्राष्ट्रिय प्रसंग। साउदी अरबको तेल उत्पादक कम्पनी अर्माकोले सन् 2022मा 16 खर्ब 11 अर्ब डलर मुनाफा कमाएको छ। गत वर्ष इन्धनको मूल्य वृद्धि र उत्पादनमा गरिएको बढोत्तरीका कारण मुनाफा 46.5%ले बढेको सार्वजनिक गरिएको हो। साउदी अरबको सरकारी स्वामित्वमा रहेको सो कम्पनीले कोभिड-19 महामारीका क्रममा इन्धन उत्पादन र क्षमता घटाए पनि सन् 2022मा रुस युक्रेन युद्धका कारण बढेको मूल्यका कारण मुनाफा कमाएको हो। 95% सरकारको स्वामित्वमा रहेको अर्माकोले बिक्री गरेको 1 खर्ब 95 अर्ब डलर लाभांश वितरण गर्ने जनाएको छ। अब खेल प्रसंग। नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा एक दिवसीय मान्यतालाई कायमै राखेको छ। सन् 2018मा पहिलो पटक एक दिवसीय टोली बनेको नेपालले जारी विश्वकप लिग 2 अन्तर्गतको सिरिजको पछिल्लो खेलमा यूएईलाई पराजित गरेपछि सो मान्यतालाई निरन्तरता दिएको हो। यूएईलाई हराएपछि 33 खेलबाट समग्रमा 36 अङ्क जोड्दै अङ्क तालिकाको चौथो स्थानमा रहेपछि नेपालको एक दिवसीय मान्यता जोगियो। विश्व लिग 2 को अङ्क तालिकामा शीर्ष 5 भित्र पर्ने टोलीले एक दिवसीय मान्यता पाउने नियम छ। एक दिवसीय मान्यता कायम भएसँगै नेपालले आगामी वर्ष हुने विश्वकप छनौट खेल्ने सम्भावना पनि बनाएको छ। विश्वकप लिग 2 को शीर्ष 3 भित्र रहेर विश्वकप छनौटमा सिधै स्थान बनाउन नेपाललाई अब बाँकी रहेका 2 खेलमा 100% जितको नतिजा निकाल्नु पर्ने हुन्छ। एक खेल हारेमा भने नेपालले प्लेअफ खेल्न पर्नेछ। अन्तिम त्रिकोणात्मक सिरिजको आफ्नो दोस्रो खेलमा नेपालले यूएईलाई 177 रनको फराकिलो अन्तरले पराजित गर्यो। यूएईलाई हराउँदै नेपालले 2 खेल अगावै एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राखेको हो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 249 रनको विजयी लक्ष्य लिएर जवाफी ब्याटिङमा आएको यूएईले 22.5 ओभरमा सबै विकेट गुमाउँदै 71 रन मात्र बनायो। नेपालका लागि बलिङतर्फ ललित राजवंशीले 5 विकेट हात पारे। यसअघि खराब शुरूआत गरेको नेपाली टोलीका लागि कप्तान
कप्तान रोहित पौडेलले 77 रनको उत्कृष्ट पारी खेले। 77 रनमा क्याच आउट हुनु अघि रोहितले भीमसार्कीसँग चौथो विकेटका लागि 54 रनको साझेदारी गरेका थिए भने आरिफ शेखसँग 5औं विकेटका लागि 86 रनको साझेदारी गरेका थिए। नेपालका लागि आरिफ शेखले 43 रन र गुलसन झाले 37 रन बनाए। मुलुकमा हाल पश्चिमी वायुको सामान्य प्रभाव रहेका कारण देशका पहाड़ी भूभागमा आंशिक बदली रहने, बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 9 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 24 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:19 भयो भने सूर्यास्त भरे साँझ 6:14 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी पूजनी र म दिवा बिदा माग्छौं। नमस्कार।